साथीहरु मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घण्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरले हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु भने तपाई सम्मान जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियोमा मैले हामीले प्रयोग गर्ने स्मार्टफोनमा फेसबुक प्रयोग गर्दै र अन्य कामहरु पनि कसरी एकसाथ गर्ने भन्ने बारेमा लिएर आएको छु। तर यसरी हामीलाई फेसबुक प्रयोग गर्दै र अन्य कामहरु एकैसाथ गर्नको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यक पर्छ। त्यो एप्लिकेसन प्रयोग गरिसकेपछि हामीले हाम्रो स्मार्टफोनमा फेसबुक प्रयोग गर्दै र अन्य कामहरु पनि एकैसाथ गर्न सक्छौं। तर आजकलको स्मार्टफोनहरुमा त स्प्लिट स्क्रिन भन्ने फिचर हुन्छ, तर यदि तपाईको मोबाइलमा यो स्प्लिट स्क्रिन फिचर छैन भने तपाईलाई यो एप्लिकेसन निकै आवश्यक पर्छ। त्यो एप्लिकेसन के हो र कसरी प्रयोग गर्ने भन्ने बारेको यो छोटो नमुना भिडियो हेरौं। हामीले हाम्रो स्मार्टफोनमा फेसबुक चलाउँदै अन्य कामहरु पनि एकैसाथ गर्नको लागि सबैभन्दा पहिले प्ले स्टोरमा गएर एउटा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। म प्ले स्टोरमा जान्छु। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यो फ्लोटिङ लाइट फर फेसबुक एप्लिकेसनलाई इन्स्टल गर्नु होला। यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको छु, त्यसैले म यहाँ ओपन गर्छु। यहाँ मेरो फेसबुक ओपन भइसकेको छ। तपाईहरुले पहिलोचोटी यो एप्लिकेसनलाई ओपन गर्दाखेरि त्यहाँ तपाईले आफ्नो फेसबुकको युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो फेसबुक त्यहाँ पाउन सक्नुहुनेछ। र तपाईहरुले अब फेसबुक चलाउँदै अन्य कामहरु पनि आफ्नो स्मार्टफोनमा गर्न चाहनुहुन्छ भने तपाईले यहाँ तलतिर हेर्नुस्, त्यहाँ एउटा दुईवटा वर्गाकार भएको चित्र अथवा यो एप्लिकेसनको फिचर दिएको छ, त्यसमा क्लिक गर्नु होला। म त्यसमा क्लिक गर्छु। तपाईहरुले त्यसमा क्लिक गरिसकेपछि अब तपाई आफ्नो मोबाइलको होम स्क्रिनमा आउन सक्नुहुन्छ। त्यसको लागि म होम बटनमा क्लिक गर्छु। अब यहाँ हामीले देख्न सक्छौं कि हाम्रो फेसबुक चलिरहेको छ। माथितिर हेर्नुस् र तपाईहरुलाई फेसबुकको आकार सानो लागेको छ भने यहाँ दायाँतिर हेर्नुस्, त्यहाँ तपाईले टच एन्ड होल्ड गरेर तलतिर खिच्नुस्। त्यसपछि तपाईले फेसबुकको आकारलाई सानो ठुलो गराउन सक्नुहुन्छ। म त्यसमा टच एन्ड होल्ड गरेर तलतिर खिच्छु। त्यसपछि मैले आफ्नो आवश्यकता अनुसार यो फेसबुकको आकारलाई सानो ठुलो बनाउन सक्छु। जस्तो कि म तपाईहरुलाई त्यसमा टच एन्ड होल्ड गरेर तलतिर खिचेर देखाउँछु। हेर्नुस्, अब यहाँ फेसबुकको आकार ठुलो भयो। अब मैले यहाँ फेसबुक पनि प्रयोग गर्दै अन्य कामहरु पनि मैले मेरो मोबाइलमा गर्न सक्छु। हेर्नुस्, यहाँ फेसबुकमा के हुन्छ सबै कुरा यहाँ देखिएको छ। होम, फ्रेन्ड रिक्वेस्ट, मेसेन्जर, नोटिफिकेसन, सर्च बार सबै कुरो छ। र तपाईहरुले यसलाई फुल स्क्रिनमा हेर्न चाहनुहुन्छ भने यहाँ माथितिर हेर्नुस्, त्यहाँ फुल स्क्रिनको बटन छ, त्यसमा क्लिक गर्नुस्। अब तपाईहरुले फेसबुकलाई फुल स्क्रिनमा हेर्न सक्नुहुन्छ। जस्तो कि हेर्नुस्, अब अहिले फेसबुक फुल स्क्रिनमा छ र फेरि तपाईले यसलाई सानोमा गराउन चाहनुहुन्छ भने फेरि त्यसैमा क्लिक गर्नुस्, फेरि सानो हुन्छ र तपाईलाई आवश्यकता अनुसार सानो ठुलो त गराउन सकिहाल्नुहुन्छ। मैले अघि भनिहाले। दायाँतिर तलतिर हेर्नुस्, त्यसपछि तपाईले टच एन्ड होल्ड गरेर तलतिर खिच्नुस्। त्यसपछि तपाईले यसमा फेसबुकको आकार ठुलो सानो गराउन सक्नुहुन्छ। अब तपाईहरुले आफ्नो फेसबुक पनि यहाँ प्रयोग गर्दै अन्य कामहरु पनि आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। चाहे त्यो सेटिङ होस्, चाहे त्यो ग्यालेरी होस्, चाहे त्यो युट्युब होस्, अथवा कुनै पनि काम आफ्नो मोबाइलमा गर्दै फेसबुक पनि प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, कसरी एउटा एप्लिकेसनको मद्दतबाट हामीले हाम्रो स्मार्टफोनमा फेसबुक प्रयोग गर्दै र अन्य कामहरु पनि एकैसाथ गर्ने भन्ने बारेको यो छोटो नमुना भिडियो अहिलेलाई यति नै। तपाईले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभयो। म तपाईहरुलाई हृदयदेखि मुरी धन्यवाद टक्राउन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने सदाको भिडियोहरुमा चाहिँ लाइक गरेर जान नबिर्सनु होला। र यो भिडियोको बारेमा तपाईको कुनै पनि सुझाव सल्लाहहरु छन् भने पनि मलाई कमेन्ट सेक्सनमा छोडेर जान नबिर्सनु होला। र तपाई यो सम्मान जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने र अथवा तपाई यो सम्मान जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा तपाईका जीवनका क्षणहरु शुभ रहोस् भन्ने कामना साथ म यो भिडियोलाई यही बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। हस्त। जय नेपाल।